हेलो गाइज, आज चाहिँ हामी यता गुल्मीको मालिका धुरी जाँदैछौँ। बाइक चाहिँ यहाँ छ, मम्मी चाहिँ उता हुनुहुन्छ। मम्मीले चाहिँ भिडियो बनाउनुहुन्छ, मैले चाहिँ बाइक चलाउँछु। अब यस्तो खै बाटोको हालत लेखमा चाहिँ खतरा माथि डाँडोमा त्यो धुरुन पुग्ने हामी चाहिँ। ल अहिले चाहिँ यति नै। पानी आएर भोल बढेर बाटो खतम चैत बाटो। बाटो चाहिँ यस्तो रहेको छ, अगाडि चाहिँ फेरि सोलिङ गरेको रहेछ। अनि तलतिर एकचोटि गर्छ अगाडि अप्ठ्यारोमा सोलिङ गरेर झन अप्ठ्यारो सोलिङ ढुङ्गा पुरा ठाडो पारेको क्या। यहाँ यो बेसी गहिरो हो क्या फेरि यहाँ त यस्तो खतरा। ला आउनु होइन कुवालाई लगेर जाने युकेर अब त वेट गर्दैछौँ। हाम्रो हजुरआमा आउँदै हुनुहुन्छ, त्यो वेट गरौँ घुम्तीमा। यताबाट यहीँ आउनुहुन्छ। गोरेटो बाटो चाहिँ यहाँदेखि रहेछ है, मान्छे हिँड्ने हो है। हामी गाइज अहिले चाहिँ हामी यहाँ माथि आइसकेका छौँ। यहाँदेखि चाहिँ अब बाटो चाहिँ सकिन्छ, गाडी हिँड्ने बाटो चाहिँ यहीँनिरसम्म मात्र छ। अनि यहाँदेखि चाहिँ अब बाइक लग्नको लागि चाहिँ सानो गोरेटो बाटो हो त्यहाँ, बाइक लग्नको लागि मात्र। अनि गाडी चाहिँ जाँदैन। सो अब हामी बाइक चाहिँ अलि माथिसम्म लग्छौँ, बाइक चाहिँ यता राखेका छौँ। अब चाहिँ यहाँदेखि चाहिँ सामानै उरालेर चाहिँ जानुपर्छ। अब यहाँदेखि चाहिँ यो सानो बाटोमा बाइक लगेको म तपाईँहरूलाई देखाउँछु है। लेट्स गो गाइज, लेट्स। अब हामी चाहिँ यहाँदेखि स्टार्ट गर्दैछौँ भिडियो एकसाथ। फोन चाहिँ मामाले समात्नुहुन्छ अलि माथि है। बाटो चाहिँ यस्तो छ गाइज, हेर्नु। बाइकले जानको लागि मात्र हो यो चाहिँ, साँघुरो बाटो छ एकदम। यसमा चाहिँ बहुत सजग भएर चलाउनु पर्छ। अझ एक त मैले हेलमेट नै राखेन, हेलमेट चाहिँ त्यही राखेँ मैले। हेलमेट किन राखेन, रोटेसी चाहिँ सक्यो। भर्खर खनेर चाहिँ त्यस्तो चिप्लिराख्यो। टर्निङ त खतरा छ त। हेर्नु न, रुखको मुनि चरबाट अघि पानीमा त यस्तो कटिङ छ कि कति छोटो यार बाटो चाहिँ। पुरा बडी चिप्लिन्छ क्या। मजा क्या त्यो रोडमा हाइवेमा हिँड्ने जस्तो भन्दा रमाइलो टाइपको। हेर्नु न, घुम्नु कति छोटो हो यार। कटाइ डुब्राइदिन्छु। त्यो चाहिँ हामीले सोधेको, त्यहाँ चाहिँ बाटो खन्ने मान्छेहरू बसिराख्नु भएको छ। हिजो अस्ति मात्र खन्ने गऱ्यो। अनि चाहिँ हामी ट्राईको लागि मात्र हामी आएर फेरि फर्किँदैछौँ। अब यहाँ चाहिँ हाम्रो डेस्टिनेसन आइसकेको छ। त्योभन्दा माथि चाहिँ हिजो अस्तिसम्म बाइकहरू जान्थेन।
गोरेठो बाटो मात्र थियो त्यसलाई चाहिँ उद्घाटन गरियो हामीले मर्मत गरेर यस्तो बनाएको छ हामीले चाहिँ उद्घाटन गरे अब हामी यहाँदेखि बाइक पार्क गर्छु बाइक पार्क हुन्छ अब एकैनिर हामी चाहिँ अब बाइक चाहिँ यहाँ तल राख्यौँ अनि यहाँदेखि चाहिँ अब गाडीहरू माथि जाँदैन अब चाहिँ यहाँदेखि हिँडेर हामी जानुपर्छ यो बाटोदेखि यहाँ चाहिँ कुहिरो लागेर केही देखिन्न कुहिरो चाहिँ हिँडिरहेको छ मलाई पनि थकै लागिरहेको छ बाटो चाहिँ यस्तो छ है म चाहिँ यहाँ छु अनि यतादेखि चाहिँ हामी अब जाँदैछौँ वरिपरि सब जङ्गल छ गुराँसहरू फुलिरहन् बाटोहरू चारैतिर कुहिरो लागेर केही देखिन्न यत्कैदेखि त्यत्कै नजिकै देखिन्न गाइस यहाँ त हेर्नु न बाटो चाहिँ कस्तो गुराँसहरू फुलिरहेछ बाटो चाहिँ होइन यहाँदेखि टक्क यसरी एकदम रमाइलो हिँडेर चाहिँ अलि माथि डाँडामा चाहिँ मन्दिर छ है त्यहाँ जानुपर्छ म चाहिँ यहाँ छु थाकेर चाहिँ स्या गरिरहेको छु हामी चाहिँ बाइक रोकेर आधी घन्टा हिँडेर चाहिँ यहाँ बाहिर आइसकेको छौँ यहाँ चाहिँ झोलाहरू चप्पलहरू यतै राखेर चाहिँ यहाँ भित्र जानुपर्छ अनि यहाँ चाहिँ चारैतिर कुहिरो लागिरहेछ कुहिरो उडिरहेको छ हेर्दाखेरि नि मौसम आनन्द लाग्दो ए ल हुन्छ यतादेखि जानु मिल्छ यहाँ चाहिँ यस्तो रहेछ त हो होइन उहाँ जा यसो गरेर हात जोड ढौले फुलपाती पाल हुन्छ ल हुन्छ ल गाइज हामी चाहिँ अब माथि मन्दिरमा पूजा चाहिँ सकेर अब यहाँ तल आइसकेको छौँ फेरि होइन फर्केर अनि यहाँ चाहिँ अब पकाउने खाने अनि रमाइलो गर्ने चाहिँ हुँदैछ पछाडि म चाहिँ यता हो सबैजना त्यहाँ खाना पकाएर खाएर अब रमाइलो गर्ने हो है अनि अब त्यसपछि हामी एकछिनमा फर्किनुपर्छ हामी चाहिँ अहिले चाहिँ खाना खाएर अब फर्किने तयारीमा छौँ सबैजना फर्किँदै हुनुहुन्छ है ए सबैजना अब कोही हिँडिसक्नुभयो कोही हिँड्दै हुनुहुन्छ म नि अब बाइक स्टार्ट गरेर जाँदैछौँ सबलाई बाई बाई छ हो सबलाई बाई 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 छ ल जस्तो छ बाटो उस्तै खतम छ झन् 4 मिटरभन्दा देखिन्न चाहिँ हामी शीत परेर यहाँ आँखाको परेलीबाट पानी चुइरहेको छ मार्क्स भिजिसक्यो लगाएको यता त अलिक कम रहेछ यार उता त बाक्लै
कहाँ हो बा कहाँ हो